चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो आदरणीय श्रोता नमस्कार आज वैशाख उन्नाइस गते तदनुसार मे दुई तारिक सोमबार <ण्णागा> सगरमाथाको चुचुरो वैज्ञानिक स्थलगत अध्ययन आरोहण सुरु पाकिस्तानी राष्ट्रिय एसेम्बली अर्थात् प्रतिनिधि सभाका सभामुखद्वारा आतंकवादी हमलामा मारिएका चिनिया नागरिकप्रति श्रद्धाञ्जली अर्पण र चीनमा मैदा बेच्नका लागि द्विपक्षीय व्यापार सम्झौता गरिदिने नेपाली व्यवसायीको माग अब चेतनाथ आचार्यबाट विस्तारमा समाचार सुन्नुहोस् सगरमाथा चुचुरो वैज्ञानिक स्थलगत अध्ययन आरोहणले मे दुई तारिक सुरु भएको वैज्ञानिक अभियानको मुख्यालयले जानकारी दिएको छ चौधजना वैज्ञानिकबाट गठित आरोही टोलीले मे दुई तारिक दिउँसो दुई बजेतिर समुद्री सतहदेखि छ हजार पाँच सय मिटरको उचाइमा रहेको शिविरबाट अध्ययनको सबैभन्दा महत्त्वपूर्ण यात्रा थालेका हुन् उनीहरूले राडार सेट लगायत उपकरण बोक्दै चुचुरोको उत्तरी भागमा पर्ने बरफ भिर चढ्न थालेका छन् दुई तारिक राति सात हजार अठाइस मिटर उचाइमा रहेको क्याम्पमा पुग्ने र मे चार तारिक चुचुरो चढ्ने तयारी गर्ने योजना रहेको छ चाइना मिडिया ग्रुपको प्रत्यक्ष प्रसारण टोलीले चार हजार सय मिटर पाँच हजार दुई सय मिटर छ हजार पाँच सय मिटर र चुचुरोबारे रिपोर्ट गर्ने योजना बनाएको छ पाकिस्तानको प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख राजा परवेज अशरफले मे एक तारिकमा कराँची स्थित कन्फ्युसियस इन्स्टिच्युटको सटल बसमा भएको आतंकवादी हमलामा मारिएका चिनिया नागरिकप्रति समवेदना प्रकट गर्न पाकिस्तानस्थित चिनिया दूतावास पुग्न पुग्नुभएको छ अशरफले राजदूतावासमा भन्नुभयो यस्तो क्रूर आतंकवादी गतिविधिको कडा निन्दा पाकिस्तानको प्रतिनिधि सभाले गरेको छ पाकिस्तानी प्रतिनिधि सभा र पाकिस्तानी जनताको तर्फबाट उहाँले चिनिया जनताप्रति गहिरो समवेदना व्यक्त गर्नुभएको छ पाकिस्तानी जनताको मन चिनिया जनताको जस्तै भारी छ भन्ने कुरा पनि उहाँले बताउनुभयो पाकिस्तान स्थित चिनिया दूतावासका कार्यवाहक राजदूत फाङ छ्युनवेले असरफको विशेष भ्रमणका लागि धन्यवाद ज्ञापन गर्नुभयो आतंकवादसँग लड्न चीन पाकिस्तान सम्बन्धको गहन विकासलाई प्रवर्धन गर्न चीनले पाकिस्तानसँग मिलेर काम गर्ने कुरामा फाङले जोड दिनुभयो गत अप्रेल छब्बिसमा पाकिस्तानको कराची विश्वविद्यालय अन्तर्गत कन्फ्युसियस इन्स्टिच्युटको सटल बसमा आतंकवादी हमलामा परि तीनजना चिनिया शिक्षकको मृत्यु भएको थियो र एकजना चिनिया शिक्षक घाइते भएका छन् भने धेरै पाकिस्तानी कर्मचारी पनि घाइते भएका छन् <laughs> ग्रीष्मको सुरुवातमा चीनमा धेरै रोचक र लोकप्रिय चलनहरू पाइन्छन् गर्मीयाम सुरु बाल हुने मां, गर्मी मां दिन अर्थात् लिस्याको दिनमा मानिसहरूले उमालेको अन्डा रङ्गिन धागोले बनाएको जालीको कोजीमा राखेर बालबालिकाको घाँटीमा झुन्ड्याउने गर्छन् यसो गरेमा गर्मीमा लाग्ने रोग लगायत विपदबाट मुक्ति पाइने र सौभाग्यको कामना गर्नु हो यसै दिनमा बच्चाहरूले लिस्याको अन्डा पाएपछि हतार नगरिकन खुसीसाथ अन्डामा लड्ने खेल खेल्ने गर्छन् खेलमा अन्डा फुटेमा त्यहीँ खानुपर्छ ग्रीष्मको सुरुवातमा दक्षिण चिनमा अर्को लोकप्रिय चलन पनि छ बच्चाको तौल नापिने चलन अनौठो छ गर्मीमा खाना खाएपछि मानिसहरू गाउँको द्वारमा काठको ठुलो तराजु झुन्याउँछन् तराजुमा जोखेर बच्चाहरू स्वस्थ र दीर्घायुको शुभकामना दिने गर्दछन् नेपालका मैदा व्यवसायीहरूले चीनमा नेपालबाट मैदा निर्यात गर्न सकिने भन्दै पहल गरिदिन सरकारसँग आग्रह गरेका छन् नेपालबाट प्रमुख वस्तुको रूपमा मैदा निर्यात गर्न सक्षम रहेको उनीहरूको भनाइ छ मैदा उद्योगी सङ्घले गरेको पूर्व बजेट छलफलमा नेपाल र चीनबीच द्विपक्षीय व्यवसाय सम्झौता रहेको र त्यसमा करिब साठी वस्तुको भन्सार चीनले लिन नसक्ने अवस्था रहेकाले मैदालाई स्थान दिन उनीहरूले आग्रह गरेको नेपाल खबर अनलाइनले लेखेको छ उद्योग वाणिज्य महासंघले आज गरेको पूर्व बजेट छलफलमा उनीहरूले उक्त कुरा सुझाएका हुन् उक्त कार्यक्रममा महासंघको कर तथा राजस्व समितिका सभापति सन्दीप अग्रवालले प्रस्तुतिकरण गर्दै तीस प्रतिशतसम्म मूल्य अभिवृद्धि गर्ने निर्यातमूलक उद्योगलाई पाँच प्रतिशत र तीस प्रतिशतभन्दा बढी मूल्य अभिवृद्धि गर्नेलाई दस प्रतिशत नगद प्रोत्साहन दिएर निर्यात बढ्ने बताउनुभयो नेपालमा पेट्रोलियम पदार्थमा लगाइएको प्रदूषण शुल्क बापत साढे पन्ध्र अर्ब रुपियाँ सङ्कलन भएको छ आर्थिक वर्ष दुई हजार पैँसठी छैसठीदेखि सरकारले पेट्रोलियम पदार्थमा प्रदूषण शुल्क शीर्षकमा कर लगाउँदै आएको छ सो अवधिदेखि हालसम्म पन्ध्र अर्ब त्रिसठी करोड तिहत्तर लाख छत्तिस हजार नौ सय अठार रुपियाँ सङ्कलन भएको नेपाल आयल निगमले जनाएको गोर्खापत्र अनलाइनले लेखेको छ प्रदूषण कर बापत प्रति महिना पेट्रोल र डिजेलबाट शुल्क सङ्कलन हुने गरेको छ सुरुमा प्रति लिटर डिजेल पेट्रोलमा पचास पचास पैसा सङ्कलन गर्दै आएकोमा आर्थिक वर्ष दुई हजार छयत्तर सतहत्तरदेखि शुल्क बढाएर प्रति लिटरमा एक रुपियाँ पचास पैसा सङ्कलन गर्दै आएको हो निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले आर्थिक ऐन अनुसार उक्त शीर्षकबाट रकम उठाएको बताउनुभयो सरकारको निर्णय अनुसार इन्धनबाट प्रदूषण शुल्क सङ्कलन भइरहेको छ शाहले भन्नुभयो सङ्कलन गरिएको रकम सरकारको खातामा जम्मा हुन्छ प्रत्येक महिना भन्सार बिन्दुबाटै शुल्क सङ्कलन हुने गर्दछ निगमका अनुसार दुई हजार पैँसठी छैसठीमा प्रदूषण शुल्क बापत पाँच करोड चौतिस लाख रुपियाँ सङ्कलन भएकोमा आर्थिक वर्ष छैसठी सडसठीमा अडतिस करोड अन्ठाउन्न लाख रुपियाँ सङ्कलन भएको थियो यस्तै आर्थिक वर्ष सडसठी अडसट्ठीमा बयालिस करोड आठ लाख रुपियाँ सङ्कलन भएकोमा अडसठी उन्सत्तरीमा बयालिस करोड छयालिस लाख उनन्सत्तरी सत्तरीमा छयालिस करोड अन्ठानब्बे लाख रुपियाँ सङ्कलन गरिएकोमा आर्थिक वर्ष सत्तरी एकात्तरमा त्रिपन्न करोड दस लाख रुपियाँ सङ्कलन भएको निगमको तथ्याङ्क छ नेपाल सरकारले आगामी जेठ एकबाट लागू हुने गरी हप्तामा दुई दिन शनिबार र आइतबार सार्वजनिक विदा दिने निर्णय गरेको छ सो निर्णयबाट पोखराका पर्यटन व्यवसाय खुसी भएका छन् आन्तरिक पर्यटन प्रवर्धनका लागि हप्तामा दुई दिन विदा माग गर्दै आएका व्यवसायी सरकारको सो निर्णयले पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव पार्ने अपेक्षा राखेका गोर्खापत्र अनलाइनले लेखेको छ कोरोना संक्रमणका कारण थलिएको पर्यटनमा शनिबार र आइतबार विधाको निर्णयले आन्तरिक पर्यटक बढ्ने विश्वास निकालेर हुँदै आएकामा दुई दिने विधाको व्यवस्थाले केही रूपमा भए पनि व्यवसायमा राहत पुग्ने विश्वास हामीले लिएका छौँ विज्ञप्तिमा भनिएको छ कोभिड नाइन्टिनको महामारीबाट सबैभन्दा बढी प्रभावित पर्यटन क्षेत्र नै हुन पुगेको र दुई दिने विदाको व्यवस्थाले कोरोनाबाट थलिएको पर्यटन क्षेत्रलाई केही रूपमा भए पनि चलायमान बनाउन र आर्थिक गतिविधि बढाउन थप मद्दत पुग्ने विश्वास संघको रहेको अध्यक्ष लक्ष्मण सुवेदीले बताउनुभयो पोखरा पर्यटन परिषदका अध्यक्ष गोपीबहादुर भट्टराईले अरू देशमा पनि यस्तो अभ्यास रहेकामा नेपालले ढिलो गरी यसलाई पछ्याए पनि यो सुखद समाचार रहेको बताउनुभयो यो निर्णयले कर्मचारीमा आफूसँगै पारिवारिक घुमघाम गर्ने अवसर समेत प्रदान गर्ने उहाँले बताउनुभयो पोखरामा हिजो आज विदेशी भन्दा आन्तरिक पर्यटक बढी आउँछन् बिस्तारै नेपालीमा घुम्ने संस्कारको विकास भएको छ पोखराका होटेलमा चालिस भन्दा बढी बेड छन् तीमध्ये अहिले आधा भन्दा बढी भरिएका छन् पर्यटकलाई भुलाउनकै लागि सरकारले लेक लेकसाइडलाई चौबिसै घण्टा खुल्ला राख्ने निर्णय गरेको छ अहिले व्यवसायीले लगानी बढाएका छन् भने पर्यटक लक्षित साहसिक खेलकुदका गतिविधि पनि थपिएका छन् वैशाख तीस गते हुने स्थानीय तह निर्वाचनका लागि अडसठीवटा संस्थाले बीस हजार पर्यवेक्षक खटाउने जिम्मा पाएको निर्वाचन आयोगले जनाएको छ निर्वाचन आयोगले अनुमानित संख्या पेश गर्न भनेकोमा अहिलेसम्मको विवरण अनुसार पर्यवेक्षकको संख्या बिस हजार पुगेको निर्वाचन वैदेशिक शाखाका उपसचिव कमल भट्टराईले बताउनुभयो उहाँका अनुसार अहिलेसम्मको विवरणमा पर्यवेक्षकको सङ्ख्या बिस हजार पुगेको हो सो सङ्ख्यामा पर्यवेक्षक खटाउने प्रस्ताव गरिएकोमा अहिलेसम्म पनि पर्यवेक्षकको विवरण आउने क्रम जारी भएकाले अहिले नै पर्यवेक्षकको कुल विवरण आइ नसकेको हो निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउन निर्धारित प्रक्रिया र मापदण्ड पालना भए नभएको कुराको सुनिश्चित गर्न पर्यवेक्षक खटाउने गरिन्छ सुरुमा अनुमानित सङ्ख्या पेश गर्न भनिएको थियो संस्थाले अनुमति पाइसकेपछि व्यक्तिगत विवरण पठाउनु पर्ने हुन्छ त्यो आउने क्रम जारी छ आउने क्रम जारी रहेकाले परिचय पत्र वितरणको काम सकेपछि मात्रै कुल सङ्ख्या थाहा हुन्छ उपसचिव भट्टराईले भन्नुभयो नेपाल पर्यवेक्षण समितिले पर्यवेक्षकको सबै तयारी पूरा गरेको जनाएको छ

स्थानीय समय बमोदिम मे एक तारिक संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पश्चिमी अफ्रिकाको सेनेगलको भ्रमणका क्रममा चिनिया उद्योग व्यवसायको निर्माणमा पश्चिमी अफ्रिकाका लागि संयुक्त राष्ट्रसङ्घको कार्यालय भवन परियोजनाको निरीक्षण गर्नुभएको छ उक्त परियोजना पश्चिमी अफ्रिकाको सबैभन्दा उच्च मापदण्ड र सबैभन्दा ठुलो क्षेत्रको भवन परियोजना हो उक्त परियोजनाको निर्माण सन् दुई हजार उन्नाइस अप्रेलदेखि सुरु भएको हो भने सन् दुई हजार बाइस जुनको अन्त्यसम्म तयार गरिने अनुमान छ सेनेगलका लागि संयुक्त राष्ट्रका दर्जनौं संस्थान र संगठनका करिब एक हजार कर्मचारीले त्यहाँ काम गर्नेछन् रुस र युक्रेन बीचको द्वन्दले गर्दा खाद्य ऊर्जा र वित्त तीन सङ्कट चर्को बनिरहेको छ स्थानीय समय अनुसार मे एक तारिक पश्चिमी अफ्रिकी मुलुक सेनेगलको राजधानी डकारको भ्रमण क्रममा संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसले उक्त कुरा बताउनु भएको हो महासचिव गुटेरेसले भन्नुभयो रुस युक्रेन द्वन्दले विश्वव्यापी खाद्यान्न र इन्धनको मूल्यमा वृद्धि भइरहेको छ र बढ्दै गइरहेको खर्चले अझ बढी मानिसहरू भोकमरीबाट पीडित भइरहेका छन् अफ्रिकाका केही भागहरूमा राजनीतिक अस्थिरता र सामाजिक अशान्ति देखा पर्ने सम्भावना पनि रहेको उहाँले औल्याउनुभयो संयुक्त राष्ट्रसङ्घले अनुमान गरे अनुसार रुस र युक्रेन बीचको द्वन्दका का कारणले चालु वर्षमा साढे अर्ब मानिस अति गरिबीमा फस्ने सम्भावना छ यस्तो पृष्ठभूमिमा अन्तर्राष्ट्रिय मौद्रिक संस्थाहरूले तरलता र वित्तीय स्थान बढाएर ऋण घटाउँदै सहयोग उपलब्ध गराउने निर्णायक भूमिका खेल्न सक्ने आशा महासचिव गुटेरेसले व्यक्त गर्नुभयो जसबाट विभिन्न मुलुकका सरकारहरूले निर्धारित सम्झौता विपरीत हुनबाट जोगाउन सक्ने र सामाजिक सुरक्षा तथा दिगो विकासमा रकम छुट्याउन सक्नेछन् <laughs> भारत र संयुक्त अरब इमिरेट्स बीचको स्वतन्त्र व्यापार सम्झौता मे एक तारिक लागू भएको छ भारतीय वाणिज्य तथा उद्योग मन्त्रालयका उच्च पदाधिकारी सुबुल मानियामले सोही दिन उक्त सम्झौता पाँच वर्षभित्र भारत र संयुक्त अरब इमिरेट्सको द्विपक्षीय सामान व्यापार रकम हालको हरेक वर्षको साठी अर्ब अमेरिकी डलरबाट बढेर हरेक वर्षको एक, एक खर्ब अमेरिकी डलर पुग्नका लागि हितकर हुने बताउनुभयो संयुक्त अरब इमिरेटसँग स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर गरेसँगै भारतले अस्ट्रेलिया बेलायत क्यानाडा इजरायल युरोपेली संघ लगायतका मुलुकहरूसँग स्वतन्त्र व्यापार सम्झौताबारे सहमति प्राप्त गर्न खोजेको छ यो चिनियाँ अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो